केन्द्रमा अहिले माधव नेपालजीहरू के भनिराख्नु भएको छ भने अब हामी अरू कुरा गर्दैनौँ, हाम्रा शर्तहरू मानेको खण्डमा मात्र मिल्छौँ भनिराख्नु भएको छ। यस्तो खालको विवादले यहाँको पार्टी नेकपा एमालेलाई कहाँ लिएर जान्छ? नेकपा एमाले जब हामी चाहिँ फागुन 23 गतेपछि जुन नेकपा एमालेको अवस्थामा पूर्वत अवस्थामा नेकपा एमाले र नेकपा माओवादी केन्द्र रह्यो भन्ने सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो आधारबाट हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा नै काम गरेर त्यसपछि आफ्ना गतिविधिहरू त्यहीबाट नेकपा एमालेका सङ्गठन निर्माण गर्ने त्यसबाट अगाडि बढ्ने भन्ने खालको नै मूलभूत रूपमा हाम्रो त्यो उद्देश्य हो। नीति तथा कार्यक्रम पास भएको छ, यो गतिविधिले नेकपा एमालेमा सकारात्मक सन्देश र अब एकताको अभियानमा जुट्छ कि भन्ने खालको हामीलाई पनि अनुभूत भएको छ। र अब पार्टीका नेताहरूले यो व्यक्तिगत इगो र अरूभन्दा पनि हिजो हामीहरू अवस्था के थियो, हिजो 2046-47 सालतिर हामीले कोसँग सङ्घर्ष गर्नु परेको थियो राजनीतिक रूपमा, हामीले त्यो सङ्घर्ष गरिरहँदाखेरिमा हाम्रा ग्रामीण लेभलमा हामीले पार्टी सङ्गठन निर्माण गर्दाखेरिमा हामीले के अप्ठ्याराहरू झेलेका थियौँ, के परिस्थितिसँग हामीले सामना गरेका थियौँ, कुन शक्तिसँग हामी लडाइँ सङ्घर्ष गरिरहेका थियौँ भन्ने कुरा नेताहरूले त्यो हेक्क राख्नुपर्छ भन्ने मलाई लाग्छ। 2075 जेठ 2 फर्क्यौँ, त्यो कुरा बारम्बार नमानिराख्दाखेरि यी सबै घटनाक्रम भएको हो भन्ने कुराले यहाँले चाहिँ अलिकति उल्लेख गरिदिनु भएन नि, त्यो कारणले पनि असन्तुष्टि चुलिएको होला। त्यो कुरालाई पार्टी अध्यक्षले सम्बोधन गर्नु पर्थ्यो कि पर्दैन थियो त? अब तपाईँले भनेको जेठ 2 फर्कने जुन भन्ने कुरा पार्टी अध्यक्षले अहिले भनिसक्नु भयो, यो ढिलो चारो के भयो, अब त्यसलाई चाहिँ भोलि समीक्षाको विषयवस्तु होला, भोलि समीक्षा गरौँला। या जेठ 2 हामीले चाहिँ 28 बैठक नगरेर उहाँहरू समेतलाई माधव नेपाल समेतलाई राखेर त्यसरी गरिहाले पनि हुन्थ्यो कि भन्ने, त्यो एउटा समीक्षाको विषयवस्तु हो, त्यसलाई समीक्षा भोलिका दिनमा गर्दै गरौँला। तर मलाई आफूलाई के लाग्छ भन्दाखेरिमा संसद पुनर्स्थापना र संसद विघटनको विरुद्धमा छौँ, त्यस कारणले हामीले चाहिँ देउपालाई समर्थन गऱ्यौँ भन्ने उहाँहरूको त्यो भनाइ छ, त्यो चाहिँ त्यति तार्किक मलाई लाग्दैन। स्वतन्त्र र निरङ्कुश तन्त्र त होइन, यो दलीय व्यवस्था हो, दलीय व्यवस्था अनुसार त धारा 2 प्रयोग गर्नुपर्छ, 2 हुनुपर्छ, 2 चाहिँ दलको नेताहरूले त्यो दलले सहमति गर्नुपर्ने हुन्छ। तर चाहिँ के भन्दाखेरिमा त्यहाँ आफ्नो व्यक्तिगत ढङ्गले त्यहीँ सिन्चर गरियो, त्यस कारणले राष्ट्रपतिज्यूले चाहिँ अब यो उहाँले दुइटैलाई चाहिँ विश्वास गर्न सक्नु भएन, अनि त्यो विश्वास नगर्न सकेर अहिले प्रतिनिधि सभा विघटन भएको अवस्था छ। काङ्ग्रेसको र हाम्रो वैचारिक लडाइँ छ, र त्यो वैचारिक लडाइँभित्र तपाईँहरूले चाहिँ काङ्ग्रेसलाई साथ दिनु हुँदैन, यो नेकपा एमालेभित्रको लडाइँ भने त हाम्रो आन्तरिक लडाइँ हो, हाम्रो आन्तरिक विचारको पनि लडाइँ छैन यहाँ। मैले यहाँहरूलाई भनौँ, हामीसँग न विचारको लडाइँ छ, न नीतिको छ, न सिद्धान्तको छ, न दृष्टिकोणको छ, यहाँ मात्र के छ भन्दाखेरिमा व्यक्तिगत इगो। संसद हाम्रा केही बैठकहरू बसे, प्रति बैठकहरूमा अध्यादेश सरकारले ल्याएर संसदभित्र टेबल भइसकेका छन्, धेरै अध्यादेशहरू सदनमा टेबल छ, सदनमा सभामुखको टेबलमा छन्, सभामुखले त्यो निर्णयार्थ त्यसलाई चाहिँ टेबल गर्नु परेको पनि, त्यसलाई बैठकमा ल्याउनु परेको परेन, छलफलमा ल्याउनु परेको परेन, अनि त्यो प्रधानमन्त्रीको कमजोरी हुन्छ, सभामुखले ल्याउनु पर्ने हो कि त्यो प्रधानमन्त्री ल्याउने हो? सरकारले वार्ताबाट ती समस्या समाधान गर्ने कि प्रतिनिधि सभा भङ्ग गर्नलाई फास्ट ट्र्याक युज गर्नुपर्ने हो? सरकारले ल्याएका विधेयकहरू, अध्यादेशद्वारा ल्याएका विधेयकहरू, ती विधेयकहरू पेस हुन्छन्, अब पास गरेर नगर्ने सदनको अधिकारको कुरा हो, त्यो सदन संसदको अधिकारमा सरकारले हस्तक्षेप कुनै कतै ठाउँमा पनि गरेको छैन। चाहिँ हामीले हाम्रा पार्टीका नेताहरूले के सोच्नु पर्थ्यो त भन्दाखेरिमा, हामीले हिजो पनि 2017 सालमा हामीले काङ्ग्रेसलाई औँलो ठड्याए होइन, 2049-52 सालमा मध्यती निर्वाचन शेर गिरिजा प्रसाद कोइरालाले हामीले औँलो ठड्याए होइन, हो यस्तै कुरा काङ्ग्रेसले त्यतिखेरको पनि सत्ता टिकाउन सकेन भने आज हामीलाई त्यो प्रश्न उठिरहेको छ, आज नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई, त्यो माओवादीलाई पनि उठेको छ, त्यो हामी नेकपा एमालेलाई पनि उठेको, नेताहरूलाई उठेको छ। इतिहास फेरि नेतृत्वले गर्नु हुँदैन, त्यस कारणले पार्टी कुनै पनि हालतमा फुटाएर जान सकिँदैन, पार्टीलाई एकताबद्ध बनाएर अगाडि जानुपर्छ। र मलाई त आफैलाई के लाग्छ भन्दाखेरि 54 को पीडालाई पनि हामीले मध्यनजर गरौँ, पार्टी कुनै हालतमा पनि फुटाउनु हुँदैन। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा, म प्रताप दुलाल। दर्शकबिन, यति बेला सत्तारूढ दल नेकपा एमालेको विवादमा फरक फरक कुराहरू आइरहेको छ। विद्रोहमा रहेको अथवा पार्टी संस्थापनसँग अलि असन्तुष्टि जनाइरहेको पक्ष, विशेष गरी माधव कुमार नेपालजीहरू
उहाँले यति बेला अब विवाद समाधान एउटै शर्तमा मात्र हुन सक्छ, हामीले भनेको जस्तो भएको खण्डमा हामी मिल्न सक्छौँ नत्र मिल्दैनौँ, अन्य प्रलोभनमा अब हामी पर्दैनौँ भनिराख्नु भएको छ भने प्रदेश तहमा अलिक फरक खालको प्रतिक्रिया आइरहेको छ। विशेष गरी बागमती प्रदेशमा दुई पक्षका सांसदहरू मिलेर नीति तथा कार्यक्रम पास गर्ने काम भइसकेको छ भने अन्य प्रदेशमा पनि सहकार्यका कुराहरू चलिरहेको छन्। यी र यस्ता घटनाक्रमले नेकपा एमालेको विवादलाई कता लिएर जान्छ त? आगामी दिनमा नेकपा एमालेको राजनीति कसरी अगाडि बढ्छ त? यी आज हाम्रा छलफलका विषय हुन् र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ अछाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका नेता यज्ञ बहादुर बोगटी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले अलिकति पृष्ठभूमिमा बताएँ, यहाँ नेकपा एमालेको विवाद त अब लामो समयदेखि जारी थियो, त्यसबारेमा मैले बताइराख्नु परेन, तर केही पछिल्ला दिनमा चाहिँ अलिक फरक फरक खालका घटनाक्रम भइरहेका छन्। प्रदेश तहमा अलि मिल्न खोजेको हो कि जस्तो देखिएको छ, विशेष गरी सर्वोच्च अदालतको निर्णयपछि। सर्वोच्च अदालतले जुन पछिल्लो समय जुन यहाँहरूले महाधिवेशन आयोजक कमिटी गठन गर्नुभएको थियो त्यसलाई खारेज गरिदिएको छ भने यसले चाहिँ पुरानै अवस्थामा फर्किनुपर्ने बाध्य गराएको अवस्थासँगै यो खालको प्रदेश तहमा मिल्तीको अवस्था देखियो भने, तर केन्द्रमा अहिले माधव नेपालजीहरू के भनिराख्नु भएको छ भने अब हामी अरू कुरा गर्दैनौँ, हाम्रा शर्तहरू मानेको खण्डमा मात्र मिल्छौँ भनिराख्नु भएको छ। यस्तो खालको विवादले यहाँको पार्टी नेकपा एमालेलाई कहाँ लिएर जान्छ? अब यो नेकपा एमाले जब हामी चाहिँ फागुन 23 गतेपछि जुन नेकपा एमालेको अवस्थामा पूर्वत अवस्थामा नेकपा एमाले र नेकपा माओवादी केन्द्र रह्यो भने सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो आधारबाट हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा नै काम गरेर त्यसपछि आफ्ना गतिविधिहरू त्यहीबाट नेकपा एमालेका सङ्गठन निर्माण गर्ने त्यसबाट अगाडि बढ्ने भन्ने खालको नै मूलभूत रूपमा हाम्रो त्यो उद्देश्य हो। र त्यही आधारबाट बिचमा चाहिँ माधव नेपाल कमरेड लगायतका केही नेताहरू जो नेकपा हुँदाखेरिकै अवस्थामा पनि उहाँहरू फरक धारमा फरक विचार फरक दृष्टिकोण लिएर वर्तमान पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीको विरुद्धमा उनका गतिविधि ठिक भएनन् भन्ने विरुद्धमा उहाँ चाहिँ लागिरहनु भयो र उहाँले त त्यो नेकपा हुँदाखेरिमा पनि सडकबाट साधारण सदस्यदेखि लिएर अन्य कारवाहीका कुराहरू पनि गर्नुभयो र त्यही सेरोफेरोमा त्यसकै जुन प्रक्रिया थियो त्यो नेकपा हुँदाखेरिको त्यही प्रक्रिया अहिले पछिल्लो चरणमा नेकपा एमाले भइरहँदाखेरिमा पनि ती गतिविधिहरू अहिले भइरहेको अवस्था छ। र मलाई आफ्नो व्यक्तिगत रूपमा के लाग्छ त भन्दाखेरिमा जब हामी नेकपा एमाले हिजो चाहिँ हामीसँग प्रतिस्पर्धी गर्ने शत्रु शक्ति र मित्र शक्तिको रूपमा चाहिँ हामीले राजनीतिक दस्तावेजमा पनि अङ्गीकार गरेर अगाडि बढ्ने र राजनीतिक कसैसँग हाम्रो चाहिँ सङ्घर्ष छ भने हामीले नौ राष्ट्रिय महाधिवेशनबाट नेपाली काङ्ग्रेस पुँजीवादी पार्टी हो त्यो नेपाली काङ्ग्रेससँग हाम्रो कहिल्यै पनि सहकार्य र सहमति हुन सक्दैन भन्ने कुरा हामीले चाहिँ स्पष्ट महाधिवेशनको दस्तावेजमा उल्लेख गरेको अवस्था छ। पछिल्ला घटनाक्रममा के देखियो त भन्दाखेरिमा व्यक्तिगत इगोका कारणले हामी कहाँ चुक्यौँ त भन्दाखेरिमा नेपाली काङ्ग्रेससँग पनि सहकार्य गर्न र उसलाई चाहिँ प्रधानमन्त्री मान्नका निम्ति हामी चुक्यौँ। यस्तै यस्तै गतिविधिले यस्ता यस्ता क्रियाकलापले पार्टी अहिले चाहिँ समस्यामा परेको छ। तपाईँले भन्नुभयो सर्वोच्च अदालतको जो फैसला त्यो सर्वोच्च अदालतले अस्ति चाहिँ आयोजक कमिटी भन्दा पनि केन्द्रीय कमिटीले निर्णय गर्नुपर्छ भन्ने खालको छ। नेकपा एमालेको महाधिवेशन केन्द्रीय कमिटी नै आयोजक कमिटीको रूपमा काम गर्नेछ भन्ने खालको जो छ त्यही आधारबाट हामीले चाहिँ 10 राष्ट्रिय महाधिवेशन आयोजक कमिटी जो गर्ने समय पनि पुगिसकेको थियो हामीले महाधिवेशन अहिलेसम्म गरिसकेको अवस्था छैन त्यसकारणले महाधिवेशन तत्कालै मङ्सिरमा गर्नुपर्छ भन्ने मान्यताका आधारबाट आयोजक कमिटी बनाइएको थियो। आयोजक कमिटी पनि जब नेकपा जो माधव कमरेड लगायतका जो निर्वाचित हाम्रो चाहिँ 9 राष्ट्रिय महाधिवेशनको 205 जनाको निर्वाचित कमिटी छ त्यो निर्वाचित कमिटीलाई कायम गर्दै र माओवादीबाट जो समायोजनमा हामी नेकपा एमाले हुन्छौँ अब चाहिँ माओवादीमा फर्कदैन भन्ने केही माओवादीबाट आएका नेता कमरेडहरूलाई पनि त्यसमा चाहिँ व्यवस्थापन गरेर जानुपर्छ भनेर उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर अगाडि लिएर त्यो आयोजक कमिटीको रूपान्तरण भएको हो। अस्ति नै हाम्रो पार्टीको अध्यक्षज्यूले यो सर्वोच्चको फैसला नआउनुभन्दा अगाडि नै उहाँले चाहिँ 6 बुधे प्रस्ताव पार्टी एकताका निम्ति ल आउनुहोस् भनेर जुन जेठ 2 गतेतिरको कमिटीलाई हामी फर्क्यौँ त्यतातर्फ चाहिँ जानुपर्छ अब ल आउनुहोस् छलफल गरौँ
भन्ने कुरा उहाँहरूले चाहिँ उहाँले आफ्नो कमिटमेन्टमा जारी गरिसक्नु भएको छ। त्यो भएको हुनाले अब यो पार्टीलाई हिजो जेठ दुईमा फर्कनुपर्छ भन्ने खालको मान्यता र त्यो शर्त थियो भने आज जेठ दुईमा फर्कने अध्यक्ष पार्टी अध्यक्षले आफैले भनिसक्नुभयो अनि त्यसलाई चाहिँ अझ फेरि अर्को चाहिँ अन्य फेरि त्यस्ता खालका तर्कहरू कुतर्कहरूको राख्ने खालले यो पार्टी एकता हुन सक्दैन। मलाई त के लाग्छ भन्दाखेरिमा विभिन्न खालको गर्ने पार्टी नेकपा एमालेलाई कमजोर गराउने जुन रणनीति र प्रक्रिया छ गतिविधि छ यो नितान्त पार्टी कम्युनिस्ट पार्टीका इमान्दार कार्यकर्ता र सच्चा कार्यकर्ताका निम्ति यो सही हुनेवालो छैन, यो मान्ने पक्षमा छैन। जुन पछिल्ला दिनमा तपाईँले भन्नुभयो आज बागमतीदेखि लिएर अन्नु बागमती प्रदेशको कुरामा पनि जो नीति तथा कार्यक्रम पास भएको छ यो गतिविधिले नेकपा एमालेमा सकारात्मक सन्देश र अब एकताको अभियानमा जुट्छ कि भन्ने खालको हामीलाई पनि अनुभूत भएको छ र अब पार्टीका नेताहरूले यो व्यक्तिगत इगो र अरूभन्दा पनि हिजो हामीहरू अवस्था के थियो हिजो 2046-47 सालतिर हामीले कोसँग सङ्घर्ष गर्नु परेको थियो राजनीतिक रूपमा हामीले त्यो सङ्घर्ष गरिरहँदाखेरिमा हाम्रा ग्रामीण लेभलमा हामीले पार्टी सङ्गठन निर्माण गर्दाखेरिमा हामीले के अप्ठ्याराहरू झेलेका थियौँ के परिस्थितिसँग हामीले सामना गरेका थियौँ कुन शक्तिसँग हामी लडाइँ सङ्घर्ष गरिरहेका थियौँ भन्ने कुरा नेताहरूले त्यो हेक्क राख्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरिमा हिजो त्यतिखेरको त्यो अवस्था थियो हामीले चाहिँ कुनै गाउँमा सङ्गठन निर्माण गर्न जाँदाखेरिमा हामीले त्यहाँबाट लखेटिनुपर्ने स्थिति थियो। त्यस्तो खालको परिस्थिति कसले लखेटिया थियो त भन्दाखेरिमा त्यतिखेर पनि काङ्ग्रेसले लखेटिया थियो। अहिले पनि अहिले जनताले काङ्ग्रेसलाई एक ठाउँमा एक उसमा राखेको छ एउटा साइडमा राखेको छ र अहिले पनि काङ्ग्रेस कमजोर छ भन्ने मलाई लाग्दैन। काङ्ग्रेस अहिले पनि बलियो छ। उसले मौका पाउन साथमा फेरि हाम्रा कार्यकर्तादेखि लिएर धेरै मान्छेले दुःख हिजोका दिनमा दुःख पाएका छन् विभिन्न खालका नचाहिने मुद्दाहरू पनि हामीले भोगेर आएका छौँ जिल्लाबाट हो। यस्ता खालका परिस्थितिलाई यस्तो खालको अवस्थालाई पार्टी नेतृत्वले किन नबुझ्ने पार्टी नेतृत्वले फेरि त्यतितिर लम्पसार भएर किन जाने भन्ने मान्यता हामी जस्ता इमान्दार कार्यकर्ताको त्यो मान्यता हो। त्यस कारणले मैले के भन्छु भन्दाखेरिमा पार्टीभित्र जेसुकै केही कुरामा कसैको व्यक्तिगत कार्यशैलीप्रति चित्त बुझ्दैन होला कसैको चाहिँ व्यक्तिगत व्यवहारप्रति चित्त बुझ्दैन होला तर पार्टीको नेता र पार्टीको अध्यक्ष पार्टीको महासचिव पार्टीको नेतृत्व वरिष्ठ नेताहरू भइसके पछाडि कसैका व्यक्तिगत व्यवहारका कारणले पार्टीलाई धोका दिन पाइँदैन कसैले पनि यो कुरा हाम्रो छ। त्यस कारणले हामी के भन्छौँ त भन्दाखेरिमा जुन पार्टी अध्यक्षले अहिले पछिल्लो चरणमा छ बुधे प्रस्ताव पार्टी एकताका निम्ति फर्कनु सबै साथीहरू हामी एकमत भएर जाउँ हामी कसैलाई योभन्दा विगतमा हामीले कसैलाई तुच्छ शब्दहरू प्रयोग गऱ्यौँ होला केही गऱ्यौँ होला विभिन्न खालका गलत आरोपहरू पनि लगायौँ होला अब आइन्दादेखि यी कुराहरू पूर्वाग्रह नराखेर हामी पार्टीलाई वैचारिक रूपमा भावनात्मक रूपमा एकताबद्ध बनाएर जाउँ भनेर उहाँले जो छ बुधे प्रस्ताव ल्याउनु भएको छ यो प्रस्तावले मलाई लाग्छ नेताहरूको दिमागमा घैटोमा घाम झल्किन्छ कि भन्ने मलाई लाग्छ। यहाँले वास्तवमा आफ्नो पाटो कुरा गर्नुभयो तर यहाँले कुरा गरिरहेको छ दुई तिनवटा कुरा चाहिँ अलिकति छुटेको जस्तो पनि लाग्यो। एउटा कुरा के भने कङ्ग्रेससँग उहाँहरू आफ्नो इच्छाले भन्दा पनि बाध्यात्मक परिस्थितिमा सहकार्य गरेको अवस्था देखिएको छ। किन भनेदेखि उहाँहरू प्रतिनिधि सभा विघटनको विपक्षमा हुनुहुन्थ्यो, उहाँहरू यसअघि पनि विपक्षमा हुनुहुन्थ्यो, अहिले पनि विपक्षमा हुनुहुन्थ्यो, त्यो कदम जोगाउनका लागि नै भनेर उहाँहरू अहिले जानुभएको छ, उहाँले त्यो खालको स्पष्टीकरण दिनुभएको छ। र अर्को कुरा के छ भने जुन फागुन 28 जुन खालको निर्णय भयो जुन माओवादी केन्द्रबाट आएका रामबहादुर थापा लगायतका व्यक्तिहरूलाई केन्द्रीय समितिमा ल्याउने जुन यहाँहरूको प्रयास थियो त्यसमा हामी पनि सहभागी हुन्छौँ भने उहाँहरूको माग थियो त्यो पनि सुनवाई भएन। र अहिले पछिल्लो समय जुन छ बुधेको कुरा गर्नुभयो यहाँले छ बुधेमा एउटा बुधा के पनि थियो भने आफ्नो गल्तीहरू महसुस गर्दै यसो यस्तो गरेर फिर्ता लिनुपर्ने भन्ने बुधाहरू पनि थियो भनेपछि उहाँहरूले यस अघिदेखि नै एउटै कुरा माग राखिराख्नु भएको थियो 2075 जेठ दुईमा फर्क्यौँ त्यो कुरा बारम्बार नमानिराख्दाखेरि यी सबै घटनाक्रम भएको हो भन्ने कुराले यहाँले चाहिँ अलिकति उल्लेख गरिदिनु भएन नि त्यो कारणले पनि असन्तुष्टि चुलिएको होला। त्यो कुरालाई पार्टी अध्यक्षले सम्बोधन गर्नु पर्थ्यो कि पर्दैन थियो त
अब तपाईले भनेको जेठ दुईमा फर्कने जुन भन्ने कुरा पार्टी अध्यक्षले अहिले भनिसक्नु भयो, यो ढिलो चारो के भयो, अब त्यसलाई चाहिँ भोलि समीक्षाको विषयवस्तु होला, भोलि समीक्षा गरौँला, या जेठ दुईमा हामीले चाहिँ 28 को बैठक नगरेर उहाँहरू समेतलाई माधव नेपाल समेतलाई राखेर त्यसरी गरिहाले पनि हुन्थ्यो कि भन्ने, त्यो एउटा समीक्षाको विषयवस्तु हो, त्यसलाई समीक्षा भोलिका दिनमा गर्दै गरौँला। तर मलाई आफूलाई के लाग्छ भन्दाखेरिमा संसद पुनर्स्थापना र संसद विघटनको विरुद्धमा छौँ, त्यस कारणले हामीले चाहिँ देउपालाई समर्थन गऱ्यौँ भन्ने उहाँहरूको त्यो भनाइ छ, त्यो चाहिँ त्यति तार्किक मलाई लाग्दैन। किनभने प्रधानमन्त्रीले चाहिँ विश्वासको मत अस्ति वैशाख 27 गते लिनुभयो, उहाँले विश्वास 27 गते अधिवेशन बोलाउनु भयो र विश्वासको मत मलाई दिनुहोस् भनेर भन्नुभयो। त्यति बेला विश्वासको मत दिनुहोस् भनेर भन्नुभयो है, विश्वासको मत दिँदाखेरिमा नेकपा एमालेका सांसदहरू जो पार्टीको अध्यक्ष संसदीय दलको नेता हुनुहुन्छ र यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफ्नो आफूलाई विश्वासको मत देऊ भनेर भन्दाखेरिमा आफ्नै पार्टीका 27 जना सांसदहरू त्यहाँ उपस्थित हुनुहुन्न, उपस्थित हुनु भएन हो, उपस्थित नभएको कारणले अब सरकार अल्पमतमा पर्यो, धारा 3 अनुसारको सरकार गठन भयो, धारा 3 को सरकारले पनि फेरि चाहिँ के गर्छ गर्नुपर्छ भन्दाखेरिमा विश्वासको मत 1 महिनाभित्र लिनुपर्छ। तर तत्कालीन परिस्थितिमा 27 गते विश्वासको मत छैन भन्दैछ र त्यसपछि विश्वासको मत 1 महिनाभित्र राजनीतिक रूपमा अरू रूपमा पनि आधार तयार नभइसकेका हुनाले प्रधानमन्त्रीले विश्वासको मत लिनुभएन, धारा 2 जानुभयो बेलै नभइकन, 2 त्योभन्दा अगाडि 2 गयो, 2 वा 2 दलको कसैको पनि बहुमत पुगेन हो, कसैले लिन सकेन, उहाँले शेरबहादुर देउपाले पनि बहुमत पुर्याउन सक्नु भने 2 अनुसार र त्यस पछाडि अरूले पनि पुर्याउन नसके पछाडि 3 सरकार बन्यो, 3 सरकार बनिसके पछाडि अनि त्यसपछि चाहिँ विश्वासको मत लिन नसक्ने कन्डिसन भए हुनाले धारा 5 अनुसारको प्रयोग भयो, 5 पनि अब दलीय हिसाबले धारा 2 2 मान्यता गर्दै अनि संसदमा रहेका कुनै पनि सदस्यले चाहिँ के भन्दाखेरिमा आफूसँग बहुमत छ भनेर राष्ट्रपति कहाँ जान सक्ने र राष्ट्रपतिले उपयुक्त ठहरेको अवस्थामा त्यसलाई प्रधानमन्त्री नियुक्ति गर्न सक्नेछन् भन्ने धारा 5 व्यवस्था हो। धारा 5 अनुसार चाहिँ के भन्दाखेरिमा प्रधानमन्त्रीले केपी ओली कमरेडले सम्माननीय प्रधानमन्त्रीले 2 अनुसारको उहीमा चाहिँ जसपा र चाहिँ के भन्दाखेरिमा नेकपा एमालेको सदस्य सङ्ख्या लिएर उहाँ चाहिँ 153 जनाको सिट लिएर जानुभयो र त्यस पछाडि शेरबहादुर देउपाहरूले चाहिँ के भन्दाखेरिमा 149 जनाको नेकपा एमालेका 27 जना अनि नेपाली काङ्ग्रेसदेखि जसपाको पनि उपेन्द्र यादवहरू समूह यो लिएर जानुभयो र त्यस पछाडि अब धारा 5 व्याख्या भनेको चाहिँ स्वतन्त्र र निरङ्कुश तन्त्र त होइन, यो दलीय व्यवस्था हो, दलीय व्यवस्था अनुसार त धारा 2 प्रयोग गर्नुपर्छ, 2 अनुसारको चाहिँ दलको नेताहरूले त्यो दलले सहमति गर्नुपर्ने हुन्छ, तर चाहिँ के भन्दाखेरिमा त्यहाँ आफ्नो व्यक्तिगत ढङ्गले त्यहीँ सिन्चर गरियो, त्यस कारणले राष्ट्रपतिज्यूले चाहिँ अब यो उहाँले दुइटैलाई चाहिँ विश्वास गर्न सक्नु भएन अनि त्यो विश्वास नगर्न सकेर अहिले प्रतिनिधि सभा विघटन भएको अवस्था छ। अब यसको अवस्थामा चाहिँ अब सर्वोच्चमा फैसला के अरे सर्वोच्चमा रित पढेको छ, अब सर्वोच्चले के फैसला गर्छ त्यसलाई त हामी सबैले मानेर जानै पर्छ। ठिक छ यहीँनिर एउटा प्रश्न मलाई के जोड्न मन लाग्यो भने जस्तै यहाँले माधव नेपालजीहरूले धारा 5 पुगिसकेपछि हस्ताक्षर गरेको विषयहरूलाई यहाँले अलि असन्तुष्टि जनाउनु भएको छ, तर उहाँहरूले जब 76-2 अनुसार शेरबहादुर देउबाजीले दावी गर्ने कुरा चलेको थियो, उहाँले हस्ताक्षर मागिराख्नु भएको थियो, त्यो बेला उहाँहरूले नदिएको चिजलाई त बिल्कुलै व्यवस्था गर्नुभयो, उहाँहरू पर्खाइमा हुनुहुन्थ्यो पार्टी विवाद मिलोस् हाम्रै सरकार बनोस्, अझ उहाँहरू त केसम्म भनिराख्नु भएको थियो भने हाम्रो सरकार मात्र होइन हामी त अरूलाई पनि समर्थन माग्न जान्छौँ, हामीलाई ठाउँ दिनु पऱ्यो पार्टीमा भन्ने विषय त बारम्बार सम्बोधन नभएको हो नि त, बारम्बार उहाँहरूलाई कुरामा झुलाउने लगायतका काम भएर जब प्रतिनिधि सभा विघटनकै दिशामा गएको भन्ने उहाँहरूको जुन अनुमान सही साबित भयो, जब चाहिँ प्रतिनिधि सभा विघटनको अब 1 महिना बाँकी नै थियो त्यतिखेर समय
76 अनुसार प्रधानमन्त्री बन्नुभएको थियो, एक महिनासम्ममा पार्टी विवाद समाधान गरेर फेरि जसपासम्म मिलेर चाहिँ फेरि सरकारको विश्वासको मत लिन सक्ने अवस्थालाई नै बिल्कुलै व्यवस्था गरेर छिटो छिटो गरेर अलिक फास्ट ट्र्याक गरेर प्रतिनिधि सभा विघटन गर्दा अलिकति यहाँनिर कमजोरी भयो कि किन? यहाँ त फेरि प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, यहाँ त कति दुःख गरेर चुनाव जितेर आउनुभएको नि। अब यो कुरा तपाईँले भनेको कुरा अब हामीलाई चाहिँ अलि धेरै ढिलै भए पनि अब चाहिँ के भन्दाखेरि एक महिना भित्रमा जतिखेर विश्वासको मत लिए पनि हुन्छ भन्ने कुरा त्यो साँचो हो। अनि एक महिनाभित्रमा विश्वासको मत लिँदाखेरिमा आधार त तयार भएको छैन, आधार त आजसम्म पनि हिजो छ बुधे प्रस्ताव कमरेड अध्यक्षले अब पार्टी एकता दुई धारा के अरे हाम्रो चाहिँ जेठ दुईमा हामी फर्क्यौँ, जेठ दुई अनुसार आयो तपाईँहरूको भनेअनुसार अब हामी गर्ने भयौँ, ल आउनुहोस् जेठ दुईको चाहिँ के भन्दाखेरिमा उसमा बसौँ भनेर भन्नुभयो। र त्यसपछि त्यसमा शर्त पनि राख्नुभयो जो सर के अरे शेरबहादुर देउपालाई को उहिलाई प्रधानमन्त्री बनाउने भनेर जो हस्ताक्षर गर्नुभएको छ त्यसलाई चाहिँ फिर्ता लिएर आउनुहोस् भनेर भन्नुभएको छ हो। अनि त्यो किन नगर्न सक्ने त? जे दुईमा फर्किने कुरा जो आइसके पछाडि उहाँले त्यो फर्किनु पर्छ भनेर भनेको छ, अहिलेसम्म पनि अल्मिलिनु भएको छ, अहिले पनि हामी चाहिँ हामीलाई क्यास चाहियो, हामीलाई चाहिँ त्यो शब्दले हुँदैन, हामीलाई त्यो लेखेर हुँदैन, हामीलाई चाहिँ देखिने गरी चाहियो। अब देखिने गरी के हो दिनुपर्ने? देखिनु गरे होइन निर्णय त त्यो गर्नुभयो त अध्यक्षजीले, धारा दुईमा आऊ अनि पार्टीलाई मिलाएर जाउँ, काङ्ग्रेसलाई समर्थन नगरौँ, काङ्ग्रेस हाम्रो चाहिँ यो लोकतान्त्रिक अभ्यासमा चाहिँ के भन्दाखेरिमा उसँग हामी चाहिँ एउटा चाहिँ मित्र सम्बन्ध भन्दा पनि हामी हाम्रो द्वन्द्वात्मक सम्बन्ध छ होइन, काङ्ग्रेसको र हाम्रो वैचारिक लडाइँ छ, र त्यो वैचारिक लडाइँभित्र तपाईँहरूले चाहिँ काङ्ग्रेसलाई साथ दिनु हुँदैन। यो नेकपा एमालेभित्रको लडाइँ भने त हाम्रो आन्तरिक लडाइँ हो, हाम्रो आन्तरिक विचारको पनि लडाइँ छैन यहाँ। मैले यहाँहरूलाई भनौँ, हामीसँग न विचारको लडाइँ छ, न नीतिको छ, न सिद्धान्तको छ, न दृष्टिकोणको छ, यहाँ मात्र के छ भन्दाखेरिमा व्यक्तिगत इगो, व्यक्तिगत इगो, र त्यस पछाडि कसले पद पाएन, कसले प्रतिष्ठा पाएन, कसले मन्त्री पाएन, अनि कसले चाहिँ मान पाएन, कसले मर्यादा पाएन, अनि यही विषयवस्तुमा चाहिँ के भन्दाखेरि आज यो कम्युनिस्ट आन्दोलन अल्झिरहेको छ। हामीले त यो व्यक्तिगत मान मर्यादा भन्दा पनि कम्युनिस्टहरूले त श्रमजीवी सर्वहारा वर्गको अधिनायित्व गर्ने र त्यस पछाडि मुलुकमा एउटा सुशासन कायम गर्ने दिशातर्फ जानुपर्छ भनेर हिजोको हाम्रो त्यो सिकाइका आधारबाट हामी आएका हो नि, यो कम्युनिस्ट पार्टीमा लाग्या हो नि, नेकपा एमालेमा लाग्या हो नि, जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरेर अगाडि बढ्ने भनेर हामीले यो एमालेमा लाग्या हो नि। आज त्यो जनताको बहुदलीय जनवादले परिकल्पना गरेका, मार्क्सवाद लेनिनवादले परिकल्पना गरेका जुन सङ्गठनात्मक विधि छन्, सङ्गठनात्मक पद्धतिहरू छन्, ती विधि र पद्धतिलाई मिचेर व्यक्तिगत भावना, व्यक्तिगत विचार, मेरो मनमा के लाग्यो, मैले आज प्रधानमन्त्री हुनु पर्यो भन्ने मेरो मनमा लाग्यो भने मैले यो प्रधानमन्त्रीका लागि फेरि तिगडम्बाजी गर्ने, मैले मेरो मनमा चाहिँ अध्यक्ष हुनु पर्यो भनेर कसैलाई लाग्छ भने अनि त्यो अध्यक्ष मलाई अहिले तुरन्त चाहियो, यो फलानु भएको ठिक छैन भनेर भन्ने, त्यसका निम्ति पनि विधि र प्रक्रिया छ, विधानले निर्धारण गरेका छ, महाधिवेशन कुर्नु पर्यो, प्रधानमन्त्री हो भने अर्को चुनाव कुर्नु पर्यो, अनि यो तरिकाबाट गयो भने चाहिँ कम्युनिस्ट पार्टी चल्छ। तर यहाँ के भयो त भन्दाखेरिमा त्यस्तो भएन, यो अहिलेको किचलो भनेको व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत इगो, व्यक्तिगत चाहनाका कारणले यो आजको चाहिँ यो नेकपा एमालेभित्रको अवस्था यो सिर्जना भएको हो। र एउटा कुरा फेरि यहाँलाई थपिहाल्छु, यो यी सबै कुरा गरेर फेरि एउटा बुदा के छुट्यो भने छ बुधे प्रस्ताव उहाँहरूले सजिलै मानेको भए प्रतिनिधि सभा विघटन पनि मान्नुपर्ने उहाँहरूलाई बाध्यता थियो, उहाँ जुन मान्न तयार हुनुहुन्न, किनभने प्रतिनिधि सभा विघटन हुँदा संविधान सङ्कटमा पर्छ, संवैधानिक जटिलता देखिन्छ, देखिन थालिसकेको छ कतिपय विषयमा, किनभने अध्यादेश मार्फत मुलुक चलाउनु पर्ने अवस्था आएको छ भने ती सबै कुरालाई उहाँले सही मान्न सकिरहनु भएको छैन। यहाँहरूको विरोधको एउटा पाटो हुन त यहाँले बताइसक्नु हो, अलिकति सत्ता केन्द्रित विवाद पनि हो, तर एउटा पाटो के हो भने अलिकति यो प्रतिनिधि सभा विघटनको विषय जुन अलिकति रूढ रूपमा अलिकति चाहिँ प्रधानमन्त्रीजी अगाडि बढ्न खोज्दा पनि भएको नि। यसमा चाहिँ के भन्दाखेरिमा हामीले कुरा यो प्रतिनिधि सभा विघटनको बाटो प्रधानमन्त्री केपी शर्मा ओलीले मात्रै गराएको भन्ने कुरामा म सहमत छैन। किन छैन भने हामी घटनाक्रमलाई हेरौँ, ल प्रधानमन्त्रीले हिजो पहिलोचोटि चाहिँ के भन्दाखेरिमा पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो, र प्रतिनिधि सभा विघटन गरिसके पछाडि त्यो राम्रो कति थियो, के थियो, संसदीय अभ्यासमा चाहिँ प्रधानमन्त्रीको स्वविवेक अधिकार प्रयोग गर्ने थियो कि थिएन, के थियो, त्यो आफ्नो ठाउँमा छ, त्यो भोलि समीक्षा होला, त्यो सर्वोच्च अदालतले फैसला गरिसक्यो, पुनर्स्थापना भइसक्यो, पुनर्स्थापना भइसके पछाडि 23 गते संसद आह्वान भयो, संसद आह्वान भइसके पछाडि संसदलाई त गतिशील बनाउनु पऱ्यो नि, संसदलाई त चलायमान बनाउनु पऱ्यो कि परेन,
संसदलाई त कामकाजी बनाउनु परेको परेन, त्यो दायित्व कसको हो? सुन्नु, त्यो म भन्दैछु, त्यो दायित्व त सरकारको पनि हो, त्यो दायित्व चाहिँ के भन्दाखेरि सभामुखको पनि हो है। संसदलाई मर्यादित ढङ्गले सभामुखले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस त्यहाँनिर पहिलो बैठकमा नै संसद अवरुद्ध भयो, यहाँहरूले पनि देख्नु भएको छ। संसद अवरुद्ध किन भयो त भन्दाखेरिमा, जुन अध्यादेश सरकारले त्यो बिचमा जारी गरेका थिए त्यो अध्यादेश संविधान अनुसार पहिलो बैठकमा प्रस्तुत गर्नुपर्छ। त्यसलाई त्यो अध्यादेशलाई फेल गर्ने, त्यसलाई चाहिँ के भन्दाखेरि पास नगर्ने, त्यसलाई चाहिँ पास गर्ने या फेल गर्ने अधिकार त संसदसँग छ नि, त्यो भोलि छलफलको विषय त होला नि। तर त्यहाँ के भयो त भन्दाखेरिमा सभामुखले नै त्यो अध्यादेश पेश गर्न दिनु भएन, नाराबाजी भयो, बहिष्कार भयो। अनि त्यस्तो संसद अब साँच्चै भन्ने हो भने त्यस्तो कामकाजी नहुने, संसद नचल्न दिने, संसदलाई अवरोध गर्ने, संसदलाई गुमराहमा राख्ने खालको भयो भने त्यसले कतातिर परिणाम दिन्छ एक। अनि त्योभन्दा पछि अब सरकार चल्दै गयो, अनि हो के अरे संसद हाम्रा केही बैठकहरू बसे, प्रति बैठकहरूमा अध्यादेश सरकारले ल्याएर संसदभित्र टेबल भइसकेका छन्। धेरै अध्यादेशहरू सदनमा टेबल छ, सदनमा सभामुखको टेबलमा छन्। सभामुखले त्यो निर्णय अर्थ त्यसलाई चाहिँ टेबल गर्नु परेको पनि, त्यसलाई बैठकमा ल्याउनु परेको परेन, छलफलमा ल्याउनु परेको परेन। अनि त्यो प्रधानमन्त्रीको कमजोरी हुन्छ, सभामुखले ल्याउनु पर्ने हो कि त्यो प्रधानमन्त्री ल्याउने हो? अध्यादेश पो हो के अरे त्यो अध्यादेश र त्यसमा चाहिँ विधेयकहरू र विधेयकहरू चाहिँ कानुनहरू निर्माण गर्ने त्यो प्रक्रिया बनाउने त सरकारले हो, तर उनले चाहिँ बनाएर सदनमा त पेस गरिरहेको छ। त्यो सदनमा पेस गरिएका जस्ता ती कानुनहरू ल्याइदिएको भए त छलफल एउटा सदन प्रकार अगाडि बढ्थ्यो, ल त्यो पनि ठिक छ, त्यहाँ पनि भएन। ल त्योभन्दा पछि उहाँले विश्वासको मत लिन्छु भन्नुभयो, माओवादीले फिर्ता लियो, पहिला धारा 2 अनुसारको बनेको सरकार विश्वासको मत माओवादीले फिर्ता लग्यो, अनि अब विश्वास त मलाई देऊ सदनले दिनुपर्छ भनेर भन्नु परेको परेन, प्रधानमन्त्रीले भन्नुभयो। अनि हाम्रै दलका मान्छेहरू त्यहाँ उपस्थित हुनु भएन, अनि त्यस पछाडि काङ्ग्रेस र माओवादी त अब उनले चाहिँ विश्वासको मत दिने कुरै भएन, अनि जसपा एउटा समूह चाहिँ तटस्थ बसे, एउटा समूहले विपक्षमा मत हाले। अनि यदि हाम्रा 27 मात्र त्यो उपस्थित पक्षमा मत हालिदिए भए जसपालाई पनि ल्याएर उहाँले पनि मत हाल्नुहुन्छ र सरकार टिक्थ्यो र संसद कहाँ विघटन हुन्थ्यो एक। दोस्रो, अब ल त्यो विश्वासको मत प्राप्त भएन खै ठिक छ, अनि त्यस पछाडि 2 अनुसारको सरकार गठन गर भन्यो, 2 अनुसारको सरकार गठन गर्दाखेरिमा हाम्रा 27 एमालेकै बनाऊ, ल प्रधानमन्त्रीज्यू तपाईँले हुनुपर्छ, या चाहिँ अर्को दिउँ, ल प्रधानमन्त्री तपाईँ निस्कनुहोस् अर्कोलाई बनाऊ, जसपालाई ल्याउँ या माओवादीलाई, ल हामी गर्छौँ भनेर खोइ गरे, 2 अनुसारको ल गठबन्धन गरौँ भनेर उहाँले गर्नु पढ्नु परेन के? अध्यक्षको मात्र जिम्मेवारी हो, विरोध गर्दाखेरिमा अध्यक्ष गलत, अर्को गलत, अनि काम गर्दाखेरिमा कसैको होइन जिम्मेवारी, यो पार्टी जोगाउने ठिक छ, हाम्रो यो पार्टी जोगाउनु परेको परेन एउटा। अर्को 2 अनुसार भनेन, 3 अनुसारको अल्पमतको भन्यो, 3 अनुसारको अल्पमतले विश्वासको मत लिन पर्ने हो। उहाँले चाहिँ के भन्दाखेरि मैले विश्वासको मत लिँदाखेरिमा अहिलेको अवस्थामा मलाई चाहिँ विश्वासको मत सदनले दिँदैन, त्यस कारणले धारा 5 अनुसार गठन गर भन्यो। धारा 5 अनुसार पनि गठन गरेर त गया त अवस्था छैन नि त। अब यो धारा 5 यो सर्वोच्च अदालतलाई गर्ने हो त्यो आधार हो। संसद विघटनको प्रक्रियासम्म यहाँसम्म ल्याउनका निम्ति केपी ओली मात्रै दोषी हुनुहुन्न, हामीले घटनाक्रमलाई पनि हेर्नुपर्छ। यसमा उहाँको कमजोरी भन्दा पनि अरूको कमजोरी बढी देखिन्छ। ठिक छ, हाम्रो संवाद जारी नै रहन्छ। दर्शक पनि यति बेला कार्यक्रममा पारा भएको छ, विश्रामको विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक राजनीति, समसामयिक नेपाली राजनीति, कसरी अगाडि बढ्छ यी राजनीति भन्ने लगायतका विषयमा कुराकानी गरिरहेका छौँ, र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ अछाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका नेकपा एमालेका नेता यज्ञबहादुर बोगटी। ठिक छ, हामीले विज्ञापन अगाडि के कुरा गऱ्यौँ भने यो प्रक्रिया हेर्नुपर्छ, यहाँले भन्नुभयो त्यो एउटा ठिक छ, यहाँले यहाँको तर्कमा दम पनि छ, तर एउटा के भने हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, संसदमा विरोध हुनु, सरकारको विरोध हुने, सरकारले ल्याएको विधेयकलाई पेस गर्न नदिनु, त्यसलाई लोकतान्त्रिक प्रक्रियाभित्रै मान्छौँ हामीले। हुन त त्यसमा पनि एउटा बहसको विषय रहला, फेरि संसदमा ल्याएको सबै सुरु सुरु पास गरिदिनु पर्ने हो कि हिजोको दिनमा एमाले गरेको थियो कि थिएन, फेरि इतिहास पल्टाउनु पर्ला, हामीसँग त्यति धेरै समय त नहोला। तर
त्यस्तो अवस्थामा सरकारले वार्ताबाट ती समस्या समाधान गर्ने कि प्रतिनिधि सभा भङ्ग गर्नलाई फास्ट ट्र्याक युज गर्नुपर्ने हो होइन? अब यो यो सन्दर्भमा तपाईँले भनेको कुरा ठिक हो। संसदमा सरकारले ल्याएका विधेयकहरू, अध्यादेशद्वारा ल्याएका विधेयकहरू, ती विधेयकहरू पेस हुन्छन्। अब पास गर्ने र नगर्ने सदनको अधिकारको कुरा हो। त्यो सदन संसदको अधिकारमा सरकारले हस्तक्षेप कुनै कतै ठाउँमा पनि गरेको छैन। तर मेरो मान्यता मात्रै जुन पहिलो बैठकमा अध्यादेशद्वारा ल्याइएका जुन कानुनहरू छन् ती पहिलो बैठकमा पेस गर्नुपर्छ, संवैधानिक व्यवस्था हो त्यो। त्यो पेस त गर्न दिनु पर्यो सरकारले। त्यस्तो नभएपछि भने अनि संवैधानिक व्यवस्था अनुसार उहाँहरूले पेस गर्न नदिने, आफू अरूकाले संवैधानिक व्यवस्था अनुसार काम गरेन भनेर गरे पनि चाहिँ के भन्दाखेरिमा त्यसको रटान गरिरहने विभिन्न खालका आरोपहरू प्रत्यारोपहरू लगाइराख्नुपर्ने, अनि आफैले संविधान अनुसार पेस गर्नुपर्ने डकुमेन्ट पेस गर्न नदिने सदनमा, अनि यो के हो? अनि त्यस कारणले हाम्रो मेरो मान्यता मात्र के हो भन्दाखेरिमा संसदमा ल्याएका जति पनि ऊ छन् त्यसलाई चाहिँ पास गर्ने अधिकार अरू अरू छ, संवैधानिक अनुसार सरकारले ल्याएका पेस गर्ने अनि त्यस तरिकाबाट जानु पर्थ्यो। एक त्यो भएन। त्यस पछाडि प्रधानमन्त्रीले संवाद गरौँ र त्यस पछाडि नगर्ने भन्ने कुरा उहाँले गर्नुभएको थियो। टेलिफोन हामीलाई भन्नुभएको उहाँले कि मैले 10 चोटि माधव कमरेडलाई मैले फोन गरेको छु, उहाँसँग चाहिँ 10 चोटि फोन गरिसके पछाडि उहाँले बालुवाटार बोलाउनु भयो, बालुवाटारमा उहाँ जानु भएन, त्यस पछाडि पार्टीकारलेमा बस्नुभयो पहिलोचोटि, त्यस पछाडि अर्को एउटा होटलमा बस्नुभयो, त्यसपछि अर्को होटलमा त्यो संवाद भयो। प्रचण्डलाई उहाँले चाहिँ सर यो फागुन 23 पछि प्रचण्डलाई फोन गर्नुभयो उहाँले, प्रचण्डले म तपाईँसँग बोल्दै बोल्दैन भन्नुभयो ल भन्नुहोस्। अनि त्यस पछाडि अब पहिलो कुरा त कम्युनिस्ट पार्टीका नेताहरूलाई मिलाउनु खोज्नु भयो नि, उहाँले बोल्दैन भन्नुभयो अरे होइन। अब त्यसो हो भने अनि उहाँले कसरी वार्ता गर्नुहुन्छ, कसरी संवाद गर्नुहुन्छ? कोही केपी ओलीसँग बोल्दै नबोल्ने, अनि कोही चाहिँ के भन्दाखेरि यहाँ हुन्न त्यहाँ हुन्न यता हुन्न उता हुन्न भन्ने विभिन्न खालका चाहिँ दिन आज एउटा कुरा भोलि अर्को कुरा पर्सि अर्को कुरा गर्ने, अनि यतातर्फ चाहिँ के भन्दाखेरिमा समस्याको समाधान नखोज्नुको पछाडिको खोजिनुको पछाडिको कमरेड अध्यक्षको र प्रधानमन्त्रीज्यूको होइन, यसमा सबैको दोष छ। त्यस पछाडि उहाँले अर्को पनि भन्नु, अर्को पनि शेरबहादुर देउपासँग पनि उहाँले धेरैचोटि वार्ता गरौँ, अब एउटा मिलेर जाउँ, राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ ल, धारा 5 अनुसार पनि सहमतिको सरकार निर्माण गरौँ त ल, मैले योभन्दा अगाडि म जनताले मलाई मन्डेट दिएका छन्, सबभन्दा ठुलो दल पनि म हो र मेरो नेतृत्वमा तपाईँहरू पनि आउनुहोस् राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ भनेर भन्नुभयो, अनि त्यो पनि भए। अनि सहमति खोजेर जान खोजेकै हो, अनि यो यो विघटनको प्रक्रिया त यो उहाँले मात्रै गरे होइन भने, मैले त यो भन्छु उहाँले मात्रै गरेको होइन, अरूले पनि गरे हामी, त्यसमा दोष अरूले अरूको पनि जान्छ। तर सरकार भएर होइन सबभन्दा ठुलो दल यस्तो यो जनताले विश्वास गरेको 121 सिट जित्नुभएको यहाँको दल, यो दलकै मार्फत यही प्रधानमन्त्रीज्यूकै अब सिफारिसबाट उहाँले हस्ताक्षर गरेको सिफारिसबाट राष्ट्रपतिज्यूबाट विघटन भयो भनेपछि अब जस अलिकति बढी सरकारलाई जाला र यहाँ अब अछाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा चुनिने भयो, त्यति बेला वाम गठबन्धन थियो, यहाँ चुनावी नारा यहाँहरूको थियो हामी समृद्धि दिन्छौँ के दिन्छौँ अनेक थियो, ती पत्याए पनि यहाँलाई भारी बहुमत सहित जिताए पनि आज आएर यी सबै कुरा बताएर फेरि भोलि फेरि चुनावमा जाँदाखेरि यहाँ कतिको विश्वस्त हुनुहुन्छ म फेरि चुनाव जित्न सक्छु भनेर? अब यस्तो अब निर्वाचन जो अहिलेको यो बिचका गतिविधिहरू जो संसदभित्र या पार्टीहरूभित्र जो भएका छन् यसले चाहिँ तल दिक जनता जो हामीलाई समर्थन गर्ने जनता कार्यकर्ता सबै चाहिँ एकदमै वाक्क दिक्क छन्। जो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेलाई मन पराएर हिजो धेरै लामो सङ्घर्ष गरेर नेकपा एमालेलाई यो अवस्थासम्म ल्याइ पुर्याउने धेरै अग्रजहरू पनि छन् गाउँमा, धेरै व्यक्तित्वहरू पनि छन्, धेरै चाहिँ बुद्धिजीवीहरू पनि, उहाँहरू चाहिँ अहिलेको यो पार्टीको यो भित्रको खिचलोदेखि कत्तिको पनि चित्त बुझेको अवस्था छैन। यद्यपि भोलि आफ्नो पार्टी नेकपा एमालेलाई छोडेर जान सक्ने ठाउँ त अन्तकाई छैन, जे होस् हामीले यो बिचमा चाहिँ
जुन हामीले 74 सालको आम निर्वाचनमा हामीले वाम गठबन्धनका तर्फबाट जुन घोषणापत्रहरू तय गरेका छौँ, समृद्धिको नारा दिएका थियौँ र यी समृद्धिका नाराहरू क्रमिक रूपमा हामीले चाहिँ पुर्याउँदै आएका छौँ, त्यसलाई अगाडि बढाउँदै आएका छौँ, सरकारको नीति तथा कार्यक्रमले गर्दै आएका छौँ र यो बिचमा अब यी समृद्धिका नाराहरू गर्ने जस्तै वृद्ध भत्ताहरू वृद्धि गर्ने सन्दर्भका विषयवस्तुहरू पहिलेदेखि हामी आज 5,000 पुर्याउने लक्ष्य हो हाम्रो 5 वर्षमा तर आज 4,000 हामीले पुर्याइसकेको अवस्था छ सरकारले र त्यस पछाडि जुन शैक्षिक सुधार गर्ने यो विद्यालयलाई चाहिँ के भन्दा दरबार शिक्षालाई गुणस्तरयुक्त कसरी बनाउन सकिन्छ, शिक्षालाई कसरी अगाडि बढाउँछ भनेर राष्ट्रपति शैक्षिक सुधार मार्फत धेरै कार्यक्रमहरू तर धेरै ठाउँमा त्यो लागू भइसकेका छन्। अनि अब जस्तै हामीले स्वास्थ्य क्षेत्रमा जनताको पहुँच सहज हुनुपर्छ भनेर प्रत्येक पालिका स्तरमा 1500 अस्पतालहरू निर्माणको प्रक्रियामा अगाडि बढिसकेका छन्। अनि त्यस्तै गरिकन किसानहरूलाई अगाडि बढाउने, कृषि क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा प्रत्येक पालिका स्तरमा चाहिँ किसानका चाहिँ के भन्दाखेरि पकेट क्षेत्र जुन क्षेत्र त्यो निर्माण गरेर अगाडि बढेको अहिले सरकारले त्यो स्थिति छ। अनि त्यस्तै गरिकन सडक सञ्जाल र पूर्वाधार विकासका कुराहरू पनि हामीले त्यही ढङ्गले अगाडि बढेको अवस्था छ। यो सरकारले नगरेको भन्ने कुरै छैन, त्यो घोषणापत्र अनुसार गरेको छ। कतिपय हामीलाई चाहना नहुँदै पनि इच्छा हुँदा भने नेपालको वस्तुगत अवस्थाले धेरै चाहना र धेरै इच्छा र धेरै घोषणापत्रमा लेखिएका कुराहरू पनि कतिपय हामीले गर्न सकेको अवस्था छैन। यदि यो सरकार स्थायी रूपमा अगाडि बढेको भए, सहज ढङ्गले अगाडि बढिदिएको भए, म यहाँलाई भनौँ साँच्चैकै यो चाहिँ के भन्दाखेरि म आफू संसद भएको मैले 2 वर्ष मात्रै मन खोलेर जनताको सेवा गर्नुपर्छ, जनताको मेरो क्षेत्रको मेरो जिल्लाको मैले चाहिँ काम गरेर पाउनुपर्छ भनेर मन खोलेर 2 वर्ष मात्र काम गरेर पाएँ। 2 वर्षपछि यता त हाम्रो पार्टीभित्रै कि चल कहिले प्रधानमन्त्री अट्छन् कि, कहिले अर्को अट्छ कि, कहिले को अट्छ कि, अनि त्यसपछि कहिले संसद विघटन हुने हो कि, यही दिमागमा रुलमा लिएर यो अवस्थासम्म आइपुगेको अवस्था छ। साँच्चै हामीले हाम्रा पार्टीका नेताहरूले के सोच्नु पर्थ्यो त भन्दाखेरिमा हामीले हिजो पनि 2017 सालमा हामीले काङ्ग्रेसलाई औँलो ठड्या होइन, 1949-52 सालमा मध्यती निर्वाचन सेर गर्दाखेरिमा गिरिजा प्रसाद कोइरालाले हामीले औँलो ठड्याए होइन हो, यस्तै कुरा काङ्ग्रेसले त्यतिखेरको पनि सत्ता टिकाउन सकेन भने आज हामीलाई त्यो प्रश्न उठिरहेको छ। आज नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई, त्यो माओवादीलाई पनि उठेको छ, त्यो हामी नेकपा एमालेलाई पनि उठेको, नेताहरूलाई उठेको छ, किन टिकाउन सकिएन? यसभित्र कारणहरू होला, केही कसैका मतभित्र हुन सक्छन्, केही वैचारिक कारण होला, अरू होला, त्यो खोजौँला भोलि, भोलिको इतिहासले त्यो व्याख्या गर्ने मिलाउने जिम्मेवारी यहाँहरूकै होइन, त्यो खोज्नु पर्ने होला, त्यो भोलि इतिहासले खोज्छ त्यो। तर आज चाहिँ के भन्दाखेरिमा जनताले यो प्रश्न गरिरहेका छन्, यो कुरा नेतृत्वले बुझ्नुपर्छ। हामीले मैले त पटक पटक भनेको छु, मैले त पटक पटक पार्टीलाई गति दिनका लागि, संसदलाई गति दिनका निम्ति हाम्रो आफ्नो आन्तरिक लडाइँका कारणले यो समस्या सिर्जना भएको छ। यो लडाइँ केका निम्ति त भन्दाखेरिमा यो नीतिको छैन, विचारको छैन, घोषणापत्रमा भएका कुराहरू भएको छैन भन्ने छैन, यहाँ मात्रै मलाई फलानो चिज चाहियो, मलाई फलानो ठाउँ चाहियो, मलाई फलानो ठाउँ भएन भने हुन्न, यही विचारबाट अनि यो समस्या सिर्जना भएको छ। त्यसकारणले मैले के भन्छु त भन्दाखेरि जनता सरकारले गरेका कामहरू त प्रति त जनता नजिकबाट हेरिरहेका छन्। अब हाम्रै क्षेत्रको कुरा गर्ने भनेपछिमा पनि हामीले धेरै कामहरू गरेका छौँ यो बिचमा। अब जनता अब हामी यस पछाडि अब कहिले चुनाव हुन्छ, अब यो सरकारले त अब मङ्सिर र कार्तिकको महिना चाहिँ घोषणा गरेको अवस्था छ, अब यो सर्वोच्चले के गर्छ है, अनि यो बिचमा हामी निर्वाचनमा जानुपर्छ, तर पार्टी एकताबद्ध भएर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। ठिक छ, नेकपा एमाले एकताबद्ध भएर अगाडि जानुपर्छ, त्यो नेकपा एमालेभित्र जस्तै अस्ति पनि रामबहादुर थापा लगायतका कमरेडहरू फेरि नेकपा एमाले भएको छन्, त्यस्तै खालको बृहत्तर एकता नेकपा एमाले गरेर सम्भव छ। बृहत्तर एकताका निम्ति फेरि नेतृत्वहरूले चाहिँ विचार विमर्श गरेर अगाडि जानुपर्छ भन्ने मेरो भावना छ। ठिक छ, यहाँले अहिले प्रसङ्ग पनि उठाउनु भयो, मैले पनि त्यही प्रसङ्ग जोड्न लाथेँ। हाम्रो अहिले इतिहास कस्तो छ भने पार्टीमा विग्रह आइसकेपछि जतिसुकै राम्रो काम गरोस्, जतिसुकै चाहिँ रिजल्ट दियोस्, हिजोको दिनमा काङ्ग्रेसले पनि निकै राम्रा राम्रा काम गरेका थियौँ भन्छ, कतिपय त ठुला ठुला आन्दोलनको नेतृत्व गरेको हो, त्यसको ब्याज पाइँदैन रहेछ। हाम्रो अलिकति इतिहास हेर्ने हो भने चुनावमा आइसकेपछि पार्टीभित्र विग्रह गर्ने झगडा गर्नेलाई हेरिरहेका हुन्छन्, कति वर्ष लाग्छ, 2 वर्ष लागोस्, 3 वर्ष लागोस्,
चुनाव आउन साथ त्यो हराएर त्यो पन्छाइदिएर अर्को पार्टीलाई जिम्मेवारी चलन दिने चलन छ। त्यो तथ्यलाई चाहिँ यहाँको पार्टी शीर्ष नेतृत्वले किन बुझ्दैन यति बेला? यहाँहरू भनिराख्नु भएको छ, यहाँहरूलाई गाह्रो छ सबभन्दा धेरै। शीर्ष नेतृत्वलाई केही पनि छैन, उहाँहरू समानुपातिकको सूचीमा बस्दिनु भयो भने बिहान भोटिङ सुरु भएको एक मिनटमा उहाँहरू निर्वाचित भइसक्नुहुन्छ। यहाँहरूलाई त थुप्रै पापड बेल्नुपर्छ चुनाव जित्नको लागि, त यहाँहरूको सङ्घर्ष छ, त्यो पार्टी कति प्रतिस्पर्धा निस्केला। अझ यहाँहरू त जुन हिसाबले अगाडि बढ्नु भएको छ पार्टीमा, त एउटै पार्टीबाट दुईवटा उम्मेदवार आएको खण्डमा त के गति होला भनेपछि, यो वास्तविक धरातलीय कुराहरूमा चाहिँ यहाँको पार्टीमा छलफल चाहिँ किन हुँदैन? अब यस्तो अहिलेको चाहिँ यो परिस्थितिका सन्दर्भमा अब मलाई त्यो तपाईँले भने कुरा जायज हो, त्यो ठिक छ, त्यो मैले एकदम स्वीकार छु। किन स्वीकार छु भन्दाखेरिमा, जुन ग्रामीण स्तरमा सङ्गठन निर्माण गरेर आज यो ठाउँसम्म यो अवस्थासम्म आइपुगेका मान्छे हो हामी, ग्रामीण स्तरको सङ्गठन निर्माण गर्दाखेरिमा कस्तो पापड पेलाइ गर्नुपर्छ, कस्तो दुःख कष्ट खानुपर्छ, त्यो नेतृत्वले बुझ्नुपर्छ। मेरो आग्रह यो हो, फेरि म नेतृत्वलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि, तलको सङ्गठन निर्माण गर्दाखेरि तलको जनताको चाहिँ स्थितिलाई हेर्दाखेरिमा नेतृत्वले बुझिदिनुपर्छ र त्यो बुझेर पार्टीलाई एक ढिक्का बनाएर जानुपर्छ भन्ने मेरो मान्यता हो। पार्टीलाई एक ढिक्का बनाऊ र कसैका व्यक्तिगत चाहना र इच्छा छन् भने त्यो अहिले थाँती राखौँ, कसैले चाहिँ अध्यक्ष हुन चाहन्छ, महासचिव अरू केही हुन चाहनुहुन्छ, महाधिवेशनमा जाउँ, त्यहाँ जनताले कार्यकर्ताले हामी जस्ता कार्यकर्ताले बनाउली जिताउली। हिजो हामीले नेकपा एमालेमा पनि नवराष्ट्रिय महाधिवेशनमा प्रतिस्पर्धा भएको थिएन, नेकपा एमालेको कार्यकर्ता पङ्क्ति भनेको सबल छ, सक्षम छ, तर नेतृत्वले यो सबल र सक्षम कार्यकर्ता पङ्क्तिलाई सही ढङ्गले ट्र्याकमा लिएर नेतृत्व गरेर जानुपर्छ भन्ने मान्यता हो। जस्तो यहाँहरूले यो जस्तै पछिल्लो अघि पनि मैले यहाँलाई जोडेँ, प्रतिनिधि सभा विघटन जस्तो अलिकति जटिल अवस्था हो यो, वास्तवमा त्यति सहज होइन यसले, किनभने भोलि संवैधानिक सङ्कट निम्त्याउनेदेखि लिएर अलि अस्थिरता ल्याउने केही केही घटनाक्रम अहिले पछिल्लो समय पनि देखिएको छ। अलिकति अस्थिर राजनीति बन्ने मुलुकको र अलिकति बाह्य प्रभाव पनि बढ्दै जाने, त्यस्ता चुनौतीहरू हुँदाहुँदै फेरि पनि मैले अहिलेको प्रश्न दोहोऱ्याएको जस्तो हुन्छ होला यहाँलाई, पार्टी विवाद मिलाउनलाई पहल त अलिक कम भएकै हो अध्यक्षबाट? होइन, अब त्यो पहल कम भएको छैन, पहल त चाहिँ तिनचोटि पार्टी अध्यक्षले वरिष्ठ नेतालाई राखेर छलफल गर्नुभयो, त्यस पछाडि कार्यदल बनाइयो, कार्यदलका बैठकहरू बसे, अनि कार्यदलका बैठक बसिरहेका छन् तपाईँलाई, त्यो बिचमा पनि कार्यदलको बैठक अहिले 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 निष्क्रिय जस्तो भएको अवस्था छ, त्यो कसरी भयो त भन्ने कुरा पनि, यो कारण त अब हामीले तपाईँलाई पनि थाहा छ नि, जब चाहिँ राष्ट्रिय सभाको निर्वाचन हुन्छ त्यतिखेर चाहिँ नेकपा एमालेको उम्मेदवारलाई पराजय गरिन्छ, अनि त्यसपछि यो कार्यदल बनाएको औचित्य के, त्यो समाप्त होला नि, र त्यस पछाडिका घटनाक्रममा पनि फेरि त्यस पछाडिका घटनाक्रममा पनि दोस्रो तहका नेताहरू अहिले पटक पटक वार्तामा बसिरहनु भएको छ, त्यो दोस्रो तहका दुईटै पक्षका दोस्रो तहका नेताहरू पार्टी एकताको पक्षमा उभिनु भएको छ, यो एकदम अत्यन्तै राम्रो छ। यो दोस्रो तहका नेताहरूले ल्याएका चाहिँ जो पार्टी एकताको चाहिँ प्रक्रिया छ, यो प्रक्रियालाई चाहिँ के भन्दाखेरि म त के भन्छु त भन्दाखेरिमा, दुईटै पार्टी अध्यक्षले पनि र त्यस पछाडि वरिष्ठ नेता माधव कुमार नेपालज्यूले पनि त्यो मानेर जानुपर्छ, मान्नुपर्छ, पार्टी एकता बिना सम्भव छैन, चाहे त्यो कसैको व्यक्तिगत इगो प्रधानमन्त्रीसँग हुनसक्छ, व्यक्तिगत इगो चाहिँ के भन्दाखेरिमा माधव कुमार नेपालसँग हुनसक्छ, तर त्यो व्यक्तिगत इगो भन्दा हामीले त शपथ पार्टीको खाँदाखेरिमा मेरो व्यक्तिगत हित र प्रतिष्ठा भन्दा पनि पार्टीको हितको अधीनस्थ रहनेछु भनेर हामीले त्यसरी शपथ गरेका थियौँ पार्टी सदस्यता लिँदाखेरि, अनि आज त्यो पार्टीको हित अधीनस्थ होइन, आज व्यक्तिको हित अधीनस्थ कसरी हुन सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने खालका प्रक्रियाहरू, गलत प्रक्रियाहरू यो चाहिँ पार्टीभित्र हावी भएको अवस्था छ, यसलाई अन्त गर्यो भने पार्टी एकता भएर अगाडि जान्छ। पार्टीका यी वार्ता प्रक्रियाहरू पछिल्ला चरणमा अगाडि बढेका छन्, भइरहेका छन्, पार्टी अध्यक्षले यसलाई चाहिँ अगाडि लिनुभएको छ भन्ने मैले बुझेको छु। एउटा अर्को प्रश्न पनि छ, वास्तवमा यहाँको पार्टीमा यति बेला जुन शीर्ष नेतृत्व मिल्न नसकेको हो, यहाँहरू मात्र विचार क्लियर छ पार्टी एक हुनुपर्छ नत्र हामीलाई पनि गाह्रो हुन्छ भन्ने यहाँहरूले अलिकति ग्राउन्ड रियालिटी बुझ्नुभएको छ, तर के भनिन्छ भने अहिले बाहिरबाट देख्ने विश्लेषकहरूले यहाँकै पार्टीका कतिपय नेताले त्यो एउटा घेराबन्दीमा बस्नुभएको छ, हाम्रो शीर्ष नेतृत्वहरू त्यो घेराबन्दीले हामीलाई मिल्न दिइरहेको छैन, त्यो घेराबन्दी तोड्न चाहिँ हाम्रो नेतृत्व असफल हुनु भयो भन्ने आरोप पनि लागिरहेको छ, यसमा चाहिँ कतिको सत्यता देख्नुहुन्छ? अब हुनसक्छ त्यो यो यहाँहरूले भने त्यो एकदम गलत हो भनेर म भन्दिनँ, होइन, घेराबन्दी होला,
मैले अब जस्तै म जस्तै भावना भएको म जस्तै चाहिँ एकताको पक्षधर अब धेरै छन् धेरै कार्यकर्ता पनि छ धेरै नेतृत्व छ तर केही एकाध जना चाहिँ के भन्दाहरुमा एकता नहुन चाहेको पनि होला छिट्टै पार्टी फुटोस भन्ने छिट्टै फुटोस छिट्टै फुट्यो भने चाहिँ त्यहाँ अर्को पार्टी बनाएर चाहिँ महासचिव अध्यक्ष भएर ठुलो मान मर्यादा पाइएला भन्ने पनि सोचे आउन सक्छन् तर त्यो क्षणिक चाहिँ के भन्दाखेरि सोचाइ हो त्यो क्षणिक न्यानो हो होइन एउटा परालको परालमा आगो लगाएर अलिकति न्यानो ताप्न सकिन्छ नि एकछिनलाई हुन्छ त्यो चाहिँ पछिसम्म एक घन्टासम्म दुई घन्टासम्म र त्यो रातभरिसम्मलाई हुँदैन त्यो आगोको न्यानो हो त्यस्तै पार्टी फुटाएर एकचोटिका लागि ठुलो महान नेता पनि हुन सकिन्छ अध्यक्ष पनि भइएला महासचिव भइएला केही भइएला तर भोलि चाहिँ जनताका बिचमा जाँदाखेरिमा जिरो सुन्न आउँछ हातमा अनि सुन्न आएको अवस्थामा चाहिँ त्यस पछाडि गयो पार्टी ठिक छ यहाँलाई त्यस कारणले यो तपाईँले भने यहाँ कुरा साँचो पनि छ कतिपय नेतृत्वहरू चाहिँ के भन्दाखेरि कतिपय नेताहरू कति नेतृत्वलाई चाहिँ यो पार्टी एकता नहोस् भन्ने कुरामा विभिन्न खालले चाहिँ प्रमोट गरिरहेको भन्ने सुन्नमा आएको छ अब यो कुरालाई नेताहरूले करस गरेर जानुपर्छ पार्टी एनी हाउ एकता गर्नुपर्छ हाम्रो व्यक्तिगत हितका निम्ति पनि नेपालको हितका निम्ति नेपाल राष्ट्रको हितका निम्ति नेकपा एमालेको हितका निम्ति जो हामीले हिजो कम्युनिस्ट पार्टीको शपथ गरेर सदस्यता लिँदाखेरिमा शपथ ग्रहण गरेका थियो त्यो नेतृत्वले फेरि स्मरण गर्नु पर्यो हिजो भूमिगत काल हुँदाखेरि उहाँहरू हामी त भूमिगत काल भूमिगत बस्यौँ तर नेतृत्वहरूको भूमिगत बस्नु भएको थियो माधव कुमरादेखि लिएर पार्टी अध्यक्षदेखि लिएर अरू नेताहरू उहाँहरू चाहिँ भूमिगत बस्नु भएको छ भूमिगत कालमा उहाँहरूले चाहिँ दुःख गरेको र शपथ गरेको कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्दाखेरिको शपथ ग्रहण गरेको आजको आइपुग्दाखेरिमा चाहिँ के भन्दाखेरिमा त्यो शपथ ग्रहण गरेको भावना र हाम्रा व्यवहारहरू आज पुगे कतातिर छन् भन्ने कुरा हामीले विश्लेषण गर्नु नेतृत्वले त्यो विश्लेषण गरेर पार्टी एकतामा उम्मिनुपर्छ भन्ने मेरो मान्यता त्यो हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ सम्भावना त मैले नदेख्ने कुरै भएन पार्टी एकताको त विकल्पै छैन सम्भावना यो बिचमा जुन खालका जुन प्रतिक्रियाहरू जुन खालका बोली वचन कटाक्षहरू एकअर्काप्रति गरियो फेरि फर्केर अब मिलेर एउटै ठाउँ अटाउन सक्ने अवस्था बाँकी छ त्यो त अटाउनु पऱ्यो नि हिजो 2054 सालमा नेकपा एमाले फुट्या होइन माले र एमाले भ्या होइन 58 पार्टी एकता भयो नि अनि आज त्यो पीडा पनि हामीले हिजोको 54 पीडा भोगेका छैनौँ नत्र 54 हामी पार्टी नफुटिदिया भए त्यतिखेर बहुमतको सरकार एमाले ल्याउँथ्यो कि ल्याउँथेन अनि आज चाहिँ त्यो 54 फुटेका कारणले हामीले 10 पछाडि चाहिँ धकेलिनुपर्ने स्थिति आयो सङ्गठन निर्माणमा एमाले हो आज त्यही इतिहास फेरि नेतृत्वले गर्नु हुँदैन त्यस कारणले पार्टी कुनै पनि हालतमा फुटाएर जान सकिँदैन पार्टीलाई एकताबद्ध बनाएर अगाडि जानुपर्छ र मलाई त आफैलाई के लाग्छ भन्दाखेरि 54 को पीडालाई पनि हामीले मध्यनजर गरौँ पार्टी कुनै हालतमा पनि फुटाउनु हुँदैन 54 त एउटा इस्यु थियो महाकाली इस्यु थियो राष्ट्रघात भएको छ त्यहाँ भन्ने थियो मालेले उठाएको इस्यु तर आज त्यो इस्यु पनि छैन आज न विचारमा न सिद्धान्तमा यसले यो सरकारले राष्ट्रघात गर्यो सन्धि सम्झौता गर्यो यो गलत गर्यो भन्ने पनि छैन मात्रै केपिओले पिएलओ भन्ने छ अब पिएलओले कुरा त भोलि त्यहीभित्र आउँ भोलि महाधिवेशन गरौँ अनि अर्को पक्षले पनि भोलि जित्यो भने हामीले अर्कोले पिएलओ भइहाल्यो नि होइन यो कुरा यसरी नेतृत्वले बुझ्नुपर्छ र त्यही ढङ्गले अब मलाई आफैलाई के लाग्छ भन्दाखेरिमा यो पार्टी एकताबद्ध भएर जानु नै सबभन्दा उपयुक्त हुन्छ र नेतृत्वले त्यो ध्यान पुर्याओस् फुटमा कसैको जित छैन फुटमा सबैको हार हुन्छ अहिले एकछिनलाई चाहिँ रिस इगो मैले चाहिँ कसै नेतालाई देखाएँ त भन्ने खालको मेरो मनमा त्यो पर्न सक्छ तर चाहिँ त्यो आखिर मलाई पर्छ मैले पनि हारेको हुन्छु कि जितेको हुँदैन अर्काले मैले फलानालाई हराएँ भनेर मैले भने आउँछु उसलाई त्यसलाई हराएँ भने हुन्छ मेरो साथीलाई हराएँ भने हुन्छ मैले तर मैले पनि हारेको हुन्छु त्यस कारणले जित हाम्रो कसैको हुँदैन यो कुरा नेतृत्वले बुझ्नुपर्छ हस् यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धन्यवाद मलाई पनि यहाँले मेरा विचारहरू राख्ने मौका दिनुभयो यसको निम्ति तपाईँ लगायत यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु दर्शकबिन आजको श्रृङ्खलामा हामीले नेकपा एमालेको विवादमै केन्द्रित रहेर विभिन्न पक्षमा कुराकानी गऱ्यौँ यो विवाद मिल्न सक्छ कि सक्दैन आगामी दिनमा कसरी अगाडि बढ्छ र विगतको दिनमा विवाद हुँदा कसरी यी विवाद सिर्जना भए र यी विवादका विभिन्न पक्षहरू हुन्थे त्यसमा हामीले गहिरो छलफल गऱ्यौँ आजको श्रृङ्खलामा यति नै आजको सन्दर्भको यो विशेष श्रृङ्खलाबाट म प्रताप दुलाललाई बिदा दिनुहोस् नमस्कार